नमस्कार। कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भुसाल। शिक्षालयमा शिक्षासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र असल शिक्षा के हो त, विद्यालयहरूले कलेजहरूले प्रदान गर्दै आइरहेको शिक्षा के कस्तो रहेको छ त, हामीले त्यसको अन्तर्तहमा पुगेर मूल्याङ्कन गर्ने र आम जनमानस समक्ष पुर्याउने अभिष्ट बोकेर हामी कार्यक्रम शिक्षालयमा उपस्थित भएका छौँ। हामी लामो समयदेखि यस कार्यक्रमसँग आबद्ध रहँदैछौँ र हाम्रो एउटा अभिष्ट रहेको छ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई शिक्षाका क्षेत्रमा र विशेष गरेर मोर्गन कलेजसँग सम्बन्धित रहेर त्यहाँका विविध कार्यक्रमहरू आफूले सञ्चालन गर्नुभएको छ। कार्यक्रमको एउटा संयोजकका रूपमा पनि रहनुभएको छ। त्रिचन्द्र कलेजसँग सम्बद्ध रहेर अध्यापन पनि गर्नुहुन्छ। स्कुल अफ डेमोक्रेसीसँग पनि सम्बद्ध रहनुभएको छ। विशिष्ट व्यक्तित्व हुनुहुन्छ आदरणीय किरण भट्ट। उहाँलाई हामीले आजको कार्यक्रममा अतिथिका रूपमा ल्याएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते माधवजी, धन्यवाद। लामो समयदेखि यहाँ यस क्षेत्रमा आबद्ध रहनु भएको छ र जुन स्कुल अफ डेमोक्रेसीसँग पनि यहाँ आबद्ध हुनुहुन्छ र साथसाथै मोर्गन कलेजको एउटा कार्यक्रमसँग सम्बद्ध रहेर कार्यक्रम संयोजकका रूपमा पनि यहाँ अगाडि बढ्नु भएको छ। र अरू कलेज र मोर्गन कलेज बीचको तात्विक भिन्नता के हो अर्थात् शिक्षा रूपी बजार रूपी भिडमा मोर्गन कलेज के हो? धन्यवाद प्रश्नको लागि। असाध्यै सान्दर्भिक प्रश्न उठाउनु भयो। वास्तवमा सबैले पढाउने तपाईँको त्यो सिलेबस करिकुलम एउटै नै हो, मात्र कसरी पढाइन्छ भन्ने कुरा मात्रै फरक हो। नेपालमा जति पनि तपाईँको कलेजहरू छन्, स्कुलहरू छन्, क्लास 12सम्म चाहिँ त्यसलाई हामीले 1-8लाई चाहिँ आधारभूत भनेका छौँ, 9-12लाई चाहिँ तपाईँको उच्च शिक्षा मतलब हाइगर एजुकेसन भनेका छौँ। त्यो चाहिँ एनइबी अन्तर्गत छ। एनइबीले चाहिँ जुन सिलेबस, जुन स्ट्रक्चर, जुन कन्टेन्ट दिएको छ त्यही कन्टेन्ट नै पढाउने हो, मात्र त्यो प्रोसेस चाहिँ तपाईँको फरक हो। अब प्रोसेसभित्र विद्यार्थीलाई गर्ने टेक केयरको कुराहरू पर्छ, फीको कुराहरू पर्छ, क्वालिटी एजुकेसनको कुराहरू पर्छ। अब तपाईँको शिक्षाले त मूलत विद्यार्थीको चाहिँ जीवनमा कसरी परिवर्तन ल्याए त, ट्रान्सफर्मेसन के भयो भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो हजुरको। अब मुख्यतया अहिलेको बजारमा चाहिँ नम्बरलाई अलिकति बढी जोड गर्ने, कति नम्बर ल्यायो, प्यारेन्ट्सले पनि नम्बर खोज्ने, विद्यालयले पनि नम्बर खोज्ने, समाजले पनि नम्बर खोज्ने, होइन। रिजल्ट भइसकेपछि चाहिँ कति नम्बर ल्याएबाट सुरु हुन्छ, के सिक्योबाट सुरु हुँदैन। त्यसले गर्दा त्यो चाहिँ अपग्रेडिङको पाटो भयो। तर हामीले चाहिँ मेनली ट्रान्सफर्मेसनलाई फोकस गरेका छौँ। हाम्रो सिस्टममा, हाम्रो चाहिँ म्यानेजमेन्टमा मुख्य भनेको नम्बर एउटा पार्ट हो, यो चाहिन्छ नै। त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट चाहिँ ट्रान्सफर्मेसन हो। व्यवहारिक कुरादेखि लिएर सामाजिक, शैक्षिक, राजनीतिक एउटा असल मान्छेको लागि एउटा होलिस्टिक अप्रोचमा चाहिँ हाउ टु ट्रान्सफर्म भन्ने पक्षलाई चाहिँ हामीले फोकस गरेका छौँ। भनेपछि अरू कलेजहरूभन्दा केही पृथक धारबाट उभिएको छ मोर्गन कलेज। एक्ज्याक्टली। अब विशेष गरेर विज्ञान र प्रविधिलाई यहाँहरूले कलेजको शिक्षण सिकाइ क्रियाकलापमा के कसरी जोड्ने कार्य गर्नुभएको छ? अब विज्ञान र प्रविधि चाहिँ यो 21st सेन्चुरीमा हामी छौँ। यो त पोस्ट मोडर्न एरा हो, यो त मोडर्निजम पनि सकिसकेको टाइम छ। त्यसले गर्दा जब विज्ञान र प्रविधि बिना शिक्षालाई त अब अलग्याउन नसक्ने चाहिँ अवस्था आइसक्यो। यो दुईवटा चाहिँ कस्तो भन्दा एकदमै कनेक्टेड छ। विज्ञान र प्रविधिलाई जोड्न चाहिँ अब नर्मल्ली गर्न त सबैले त्यो काम गरेकै जस्तो लाग्छ मलाई। पावर पोइन्ट प्रेजेन्टेसनको कुराहरू, मल्टिमिडियाको कुराहरू, तपाईँको चाहिँ अब अहिले त यो जुन कोभिड पछि जुन जुमका कुराहरू, जुन भर्चुअल रियालिटीमा जसरी बसेर चाहिँ हामीले काम गरिरहेछौँ, त्यो चाहिँ एउटा युनिभर्सिटी लेभलमा जाँदा एउटा ब्याकअप जस्तो, फाउन्डेसन जस्तो। भोलि तपाईँको उच्च शिक्षामा जाँदा, युनिभर्सिटी लेभलमा जाँदा बच्चालाई चाहिँ मैले यो कुरा चाहिँ पढाएको थिइनँ विद्यालयमा, मलाई यो सरले पढाउनु भएको थिएन भनेर एउटा स्लाइड बनाउँदा पनि जिल्लिने अवस्था नआओस् भनेर हामीले हरेक स्टुडेन्टलाई चाहिँ स्लाइड कसरी बनाउने, प्रेजेन्टेसन कसरी दिने, प्रेजेन्टेसनको चाहिँ मोडल के हुन्छ भनेर यो चाहिँ मल्टिमिडिया फ्री एउटा चाहिँ आइटी फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेका छौँ। त्यो भयो एउटा। अनि अर्को चाहिँ टाइममा अहिले चाहिँ आइसिटी, यो जुन साइबर सेक्युरिटीका कुराहरू, डेटाबेस, डेटा साइन्सका कुराहरूलाई पनि हामीले जोड दिइरहेछौँ। के छ यो मोर्गन कलेजबाट उत्पादन भएका अथवा जुन ग्रेजुएट हुन्छन् विद्यार्थीहरू, ती विद्यार्थीहरू विश्वमाझ प्रतिस्पर्धा गर्न सक्षम छन् भन्ने आधार चाहिँ के हो? अब यस्तो हुन्छ, अब मोर्गन मात्र नभइकन सबै कलेजहरूले चाहिँ एम त त्यही बोक्ने हो, आफ्नो जनशक्ति चाहिँ मार्केटमा गएर सेलेबल हुन्, मार्केटमा चाहिँ फलानु ठाउँबाट प्रडक्सन भएको भन्दा मार्केटले ट्रस्ट गरोस् भन्ने चाहिँ सबैको चाहना हो। अब मोर्गनको केसमा अहिलेसम्म मैले हेर्दा चाहिँ प्राय स्टुडेन्टहरू यो आइयुएममा, आइयुईमा
साइन्स फ्याकल्टीको स्टुडेन्टहरू प्रत्येक वर्ष चाहिँ नाम निकाल्न सफल भएको, जब प्लेसमेन्ट भएको देखिन्छ। म्यानेजमेन्टको पनि तपाईँको चार्टर अकाउन्टेन्सीदेखि लिएर ब्याङ्किङ सेक्टरमा, लोकसेवा आयोगमा गएको देखिन्छ। अब त्यो त एउटा संस्थाले त उत्पादन गरिदिने हो, संस्थाले त एउटा ब्याकग्राउन्ड दिने हो, संस्थाले त एउटा बाटो देखाइदिने हो। त्यसपछि त स्वयं विद्यार्थीको हातमा पनि धेरै चाहिँ रोलहरू हुन्छ। अब एजुकेसन भन्ने साथ तपाईँलाई थाहा छ होइन, यो त एउटा उदाहरण जस्तो होइन, शिक्षा चाहिँ विद्यालय, विद्यार्थी, अभिभावक बिचको चाहिँ एउटा त्रिकोणात्मक सम्बन्धबाट जाने चिज भएर हामी एउटा पार्ट त हो। एउटा पार्टले चाहिँ एउटा सिस्टमलाई रेगुलेट गर्न सपोर्ट गर्ने नै हो। भनेपछि पक्कै पनि त्यो एउटा सिस्टममा यहाँहरू अगाडि बढ्नुभएको छ, जसले गर्दा नतिजा ल्याउनका लागि यसले सहयोग गर्दछ। वास्तवमै अहिले पछिल्लो समय चाहिँ यो जुन किसिमको यो प्रविधि, विज्ञान र प्रविधि अथवा यसमा आइटीका क्षेत्रहरू, साथसाथै यो डिभाइसको समस्या, यसले चाहिँ विद्यार्थी वर्गहरूमा पारेको प्रभावलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? एकदमै यो तपाईँले ठ्याक्कै यो अहिलेको जेनेरेसनलाई टच गर्ने खालको प्रश्न उठाइदिनु भयो, तपाईँलाई धन्यवाद। के छ भन्दा मैले एउटा कुरा भन्ने गरेको छु, विद्यार्थीलाई पनि भन्ने गरेको छु, कन्फरेन्सहरूमा नि मैले यो कुरा चाहिँ एकदमै एडभोकेट गरेको छु। एउटा 70 इयर्सको हजुरआमा पनि अहिले फेसबुक चलाउनुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। अनि त्यो 17 वर्षको विद्यार्थी पनि त्यही मेसेन्जर, त्यही टिकटक, त्यही फेसबुकमा छ। अनि टेक्नोलोजीलाई यस्तो बनाइयो कि टेक्नोलोजी भन्ने साथ हाम्रो नेपालको कन्टेक्स्टको बुझाइ चाहिँ फेसबुक अथवा चाहिँ तपाईँको इमेल अलि बढी जाँदा, नत्र भने तपाईँको चाहिँ टिकटक होइन, यो चाहिँ भाइबर, ट्विटर यस्ता चिजमा मात्रै रह्यो। अनि मेरो चाहिँ आपत्ति अहिले जुन एउटा विकृतिको हिसाबले मैले हेरिरहेको छु, बच्चाहरूले त जस्तै प्रोग्रामिङहरू के हो त, सी प्लस के हो, तपाईँको जाभा के हो, पाइथन के हो, के खोजिरहेछ अहिले, कसरी डेभलप गर्ने, आइसिटीमा कसरी लाग्ने भन्नेतिर ध्यान गएन। ध्यान कता गयो? रमाइलोतिर गयो, अलिकति रोमान्सतिर, अलिकति इमोसनल चिजहरूमा अहिलेको टेक्नोलोजी बढी चाहिँ जोडियो। त्यसले गर्दा 10सम्म असाध्यै राम्रो भएर आएको बच्चा तपाईँको +2मा आउँदा बिग्रिने, त्यसमा अझै +2 पास गरेकोले ब्याचलर कम पढ्ने, हुँदाहुँदै मास्टरमा त तपाईँको 5% चाहिँ स्टुडेन्ट पनि कन्भर्ट नभएको अवस्था देखियो। मलाई के लाग्छ भने टेक्नोलोजीको सही प्रयोग भएको छैन। यहाँहरूले अवलम्बन गरेका रणनीतिहरू के कस्ता रहेका छन् त? त्यो किसिमका विद्यार्थीहरू त तपाईँहरूमाझ पनि आउँछन्। अब यस्तो छ सर, यसमा चाहिँ एज अ सिस्टम, मतलब एज एउटा संस्थाको डिरेक्टरको हिसाबले मैले मेरो संस्थालाई गभर्न गर्न दिने चिज चाहिँ सामान्य भयो, त्यो चाहिँ एउटा स्पेसिफिक भयो। तर इन जेनरल चाहिँ गभर्मेन्टबाटै के पोलिसी बनाइनुपर्छ भने टेक्नोलोजी बेस्ड नै एजुकेसनलाई रेगुलेट गर्ने मोडल डेभलप गर्नुपर्छ। अब हाम्रो के छ भने बुक बेस्ड छ, पेपर बेस्ड छ। इक्जाम भनेको छ तपाईँको चाहिँ अब पेपर पेन बेस्ड एक्ज्याक्टली सबै चिज हिजो बुवाहरूले, हजुरबुवा पुस्ताले जे मोडलबाट पढ्नु भएको थियो, अहिलेको पुस्ताले त्यही मोडलबाट पढिरहेछ। अनि त्यो टेक्नोलोजी ब्लेन्ड गर्दा त्यही पुरानै मोडलले जित्दिरहेछ, टेक्नोलोजी चाहिँ कता कता छायामा परिरहेछ। अनि भन्न चाहिँ पुरै टेक्नोलोजी बेस्ड भनेर एउटा स्लोगान बनिरहेछ, त्यसको इम्प्लिमेन्ट राम्रो भएको छ। मलाई के लाग्छ भने गभर्मेन्टले सिलेबसमा यो पेपर पेन बेस्ड जुन खालको ट्रेडिसनल चाहिँ टेस्ट छ, यी टेस्टहरूलाई हटाएर टिचरलाई पनि ट्रेनिङ गरेर, टिचरहरूमा नि कमजोरी छ। मैले यो ओभरअल समग्र सिस्टमको कुरा गरेको छु, नेपालको एजुकेसन सिस्टमको कुरा गरेको छु हजुरलाई। टिचरहरूमा नि कमजोरी छ। टिचरहरू चाहिँ गएर एटलिस्ट मैले भोलि के पढाउने हो भन्ने कन्टेन्ट नहेरिकन, स्लाइडहरू नबनाइकन, तपाईँको त्यसको डकुमेन्टेसन नराखिकन सिधै क्लासमा जानुहुन्छ। विद्यार्थीलाई के दिनुहुन्छ? पोहोर जे पढाउनु भएको थियो त्यही दिनुहुन्छ। एक्सपिरियन्सको नाममा पुरानै कुरालाई चाहिँ कन्टिन्युअसली ट्रान्सफर्म गरिरहँदा त मजा आएन नि। अब अहिलेको टाइम भनेको त असाध्यै कम्पिटिसन छ, एकदम अल्याटोन्सेस भन्छ क्या, एभ्रिथिङ इज ह्यापनिङ साइमल्टेनियसली। यति टफ छ नि तपाईँको। अनि यो टफ होलमा हामी चाहिँ पुरानै चाहिँ धारमा छौँ। त्यसले गर्दा एज अ गभर्मेन्ट, मतलब गभर्मेन्टको सेक्टरबाट सिस्टमलाई नै एकदमै इन्टरफियर गरेर चाहिँ तपाईँको टिचरहरूलाई ट्रेन गर्न जरुरी छ। विद्यार्थीलाई नै आइटी फ्रेन्डली क्लासहरू चाहिँ बेसिक स्कुलबाटै दिन जरुरी छ, एलिमेन्ट्री भनेको लाइक 8 क्लासबाटै। अनि तपाईँ मेरो केसमा हेर्नुहुन्छ भने मोर्गानमा चाहिँ हामीले कसरी हुन्छ टेक्नोलोजी फ्रेन्डली बनाउनको लागि हरेक टिचरलाई हामीले रिक्वेस्ट गरेका छौँ, क्लास चाहिँ मोनिटरिङ गरेका छौँ, विद्यार्थीलाई पनि त्यो खालको ट्रेनिङ दिएका छौँ। यसले गर्दा अलिकति चेन्जको आभास चाहिँ मैले पाएको छु र समग्र चाहिँ नेपालकै सिस्टमलाई चाहिँ चेन्ज गर्न जरुरी छ। माधवजी के छ, अध्यापकहरूलाई चाहिँ हामीले यो शिक्षा नीतिका बारेमा अथवा करिकुलमका बारेमा र निश्चित एउटा पाबन्दीभित्र यति उपलब्धि हासिल गर्नुपर्छ है भन्ने कुराका बारेमा हामीले सुसूचित कतिको गराएका छौँ? अब यो चाहिँ एकदमै टफ क्वेसन हो, टफ एकदम, यो चाहिँ अमूर्त टाइपको कुरा हो। कसरी भन्नु होला भने
अब एउटा अब्जेक्टिभ त सिलेबसमा नि हुन्छ, टिचरलाई पनि भन्ने हुन्छ, अब तपाईँको ट्रेनिङहरूमा नि भनेको हुन्छ। गभर्मेन्टले तपाईँको पाठ्यक्रम विकास केन्द्रदेखि लिएर त्रिभुवन विश्वविद्यालयदेखि लिएर एनइबी सबैले तोकेको हुन्छ। भइदिन्छ के भने टिचरले चाहिँ समग्रमा जाने पढाउने उपलब्धिको त्यही इन्स्ट्यान्टली चाहिँ मापन गरेको पाइँदैन। अब पढाइदिएको छ तपाईँको जस्तो इन्स्ट्रक्सन भयो, इनपुट भयो, प्रोसेसमा नि गयो, त आउटपुटको चाहिँ लेखाजोखालाई चाहिँ खालि एनइबीको बोर्ड इक्जाम, टियुको चाहिँ फाइनल इक्जामलाई मात्रै मान्ने, यो चिज चाहिँ दुर्दशा हो। जस्तो बाहिर के हुन्छ हजुरको मेरो अनुभवले के भन्छ तपाईँ त विदेशी क्षेत्रमा पनि एक किसिमले शैक्षणिक अनुभव बटुल्नु भएको छ। हजुर, मैले यही कुरा हजुरलाई सेयर गर्दैछु। बाहिर चाहिँ के हुन्छ भने एकदम कन्टिन्युअस एसेसमेन्ट सिस्टम, त्यसलाई सिएएस भन्छ। जस्तो टिचरको पनि इभ्यालुएसन, स्टुडेन्टको पनि इभ्यालुएसन, त्यो चाहिँ तपाईँको साइमल्टेनियसली भयो, सँगै भयो। भनेको मतलब एउटा टिचरले पढाइसकेपछि त्यो सेमेस्टर सकिन्छ अथवा त्यो इयर सकिन्छ, अनि उसले आफ्नो विद्यार्थीलाई भन्छ कि मेरो बारेमा तिमीले जज गर, नाम लेख्न पर्दैन, एउटा फर्म फिलअप गरेर बुझाइदेऊ भन्छ। विद्यार्थीले टिचरलाई चाहिँ तपाईँको एउटा स्कोरिङ गर्छ भनौँ। त्यो स्कोरिङ पछि टिचरलाई थाहा हुन्छ म यहाँ यो पार्ट मेरो कमजोर रहेछ, यसमा म सुध्रिन पर्ने रहेछ भन्ने टिचरले त्यो एउटा ज्ञानको अभिलेख गर्न पाउँछ। र विद्यार्थीको हकमा पनि यस्तो इक्जाम लिएर तिमी पास, तिमी फेल, तिमी ग्रेडेड, तिमी नन ग्रेडेड, यस्तो टाइपको चाहिँ इभ्यालुएसन हुँदैन र यो खराब पनि हो। एनजी लगाउँदै गर्दा पनि कतिपय चिज 365 दिन पढेको कुरा 3 घण्टाको परीक्षाले त जज गर्न सक्दैन। 365 दिन त उसले धेरै कुरा सिक्यो होला नि, खाना बनाउन सिक्यो होला, फुटबल खेल्न सिक्यो होला, तपाईँको आमालाई चाहिँ किचनमा सहयोग गर्न सिक्यो होला, भारी बोक्न सिक्यो होला। परीक्षाले त त्यो सोधेन नि, परीक्षाले त सर्टेन सिलेबसको कुरा सोध्यो। अब त परीक्षाले सोधेको सर्टेन कुरालाई लिएर तिमी नजान्ने तिमी जान्ने मात्रै भनेर एउटा विद्यार्थीको त्यो इन्ट्रेस्ट, एरिया अफ इन्ट्रेस्टलाई नै मारेर चाहिँ हामीले उसलाई एनजी भन्न त मिलेन नि। त्यसले गर्दा मलाई के लाग्छ भने इभ्यालुएसनलाई पनि अलिकति परिमार्जित गर्न के छ भने अहिलेको इभ्यालुएसन मूल्याङ्कन प्रविधि कक्षा कोठाभित्र गरिएका गतिविधिहरूलाई मात्रै मूल्याङ्कनको आधार बनाउने, कलेजमा पनि त्यस बाहिर पनि कार्यक्रमहरू सञ्चालित हुन्छन्, तर ती गतिविधिहरूलाई अलिकति वस्तु सत्य तथ्य र प्रमाण अथवा प्रमाणमा आधारित भएर मूल्याङ्कन गर्ने परिपाटी चाहिँ अलिकति फितलो छ हाम्रो भन्ने देखिन्छ नि त। एक्ज्याक्टली, म तपाईँसँग यो कुरामा सहमत छु। के भइरहेछ भने हजुरको अहिले चाहिँ पछिल्लो समयमा अलिकति आशावादी पनि हुनुपर्छ। मैले धेरै निराशाको कुरा गर्दा पनि तपाईँको फेरि यो अलिकति समस्या आउँछ। हाम्रो पुस्ताले रिफर्म गर्नुपर्छ एजुकेसन सेक्टरमा चाहिँ। पहिला के थियो हजुरहरूको टाइममा, हाम्रो टाइममा, त्योभन्दा अझ अगाडि चाहिँ के थियो भन्दा एनुअल सिस्टम थियो। त्यसमा चाहिँ होल इयरको एकचोटि इक्जाम लिने, त्योभन्दा अगाडि टर्म्स इक्जामहरू सामान्य भइदिने, वार्षिक परीक्षा मात्रै। एक्ज्याक्टली, त्यो इक्जामहरूले त्यति भ्यालु नपाउने, जे हुन्छ वार्षिक परीक्षा भन्ने साथ त्यसलाई हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। तर आज के छ भने युनिभर्सिटीमा चाहिँ लगभग सबै युनिभर्सिटीहरूमा त्यो लागू भइसकेको छ हजुरको। मलाई लाग्छ टियु, केयु, पियु सबैले चाहिँ यो विदेशी सिस्टम जुन जिपिए बेसमै जानुभएको छ, 60-40 कोर्स हेरेर तपाईँको 60%लाई चाहिँ हामीले बोर्ड इक्जाममा लान्छौँ, बोर्डबाट अनुबन्धित गर्छौँ, र 40%लाई चाहिँ इन्टरनल्ली उसको चाहिँ टर्म पेपरदेखि लिएर उसको तपाईँको प्रपोजलदेखि लिएर एटेन्डेन्सदेखि लिएर हरेक कुरालाई इभ्यालुएसन गरेर जाँदा चाहिँ उसको चाहिँ रियल तपाईँको त्यो इभ्यालुएसन स्कोरिङ आउने देखियो। अब +2 लेभलसम्मको कुरा गर्दा पनि यो सिस्टम लागू भएको छ, कम्प्लिटली चाहिँ भएको छैन। कम्प्लिटली किन भएको छैन भन्नु होला, जम्मा 25 मार्क्स चाहिँ प्र्याक्टिकल भनेर 75 मार्क्स अझ रिटर्न इक्जाम नै छ। अनि त्यो प्र्याक्टिकल पनि जुन मोडलबाट हुनुपर्ने हो, जसरी जानुपर्ने हो प्र्याक्टिकलको लागि, उसलाई चाहिँ तपाईँको के हो त रिसर्च पेपर के हो, रिसर्च क्वेसन के हो, अब्जेक्टिभ चाहिँ त्यो स्टडीको चाहिँ अब्जेक्टिभ के हो, हाइपोथेसिस के हो, डेटा कलेक्सन कसरी गर्ने भन्ने वेबाट नगइकन एउटा प्रश्न दिएर तिमीले यो सल्भ गर भन्ने, एक दिन यसो भाइभाको लागि बोलाउने, यसरी गइरहेको अवस्था नेपालमा देखिन्छ। अब यसलाई चिर्नको लागि बिस्तारै केही कलेजहरूले, केही स्कुलहरूले र इभन गभर्मेन्टले पनि अलिकति बढी जोड दिएर, स्पेसली यो राम्रो चाहिँ कहाँ छ भने सरकारी सेक्टरमा चाहिँ गभर्मेन्टको सेक्टरबाट चाहिँ राम्रो भइरहेछ, तर टिचरहरू जति लाग्नुपर्ने हो त्यो नभएर नतिजा चाहिँ त्यति राम्रो आउन सकेको छैन। यद्यपि तुलनात्मक हिसाबले इफ यु कम्पेयर लाइक सम इयर्स ब्याक एन्ड नाउ देयर आर डेफिनेटली सम चेन्जेस। यो केही चाहिँ पक्कै पाउन सकिन्छ, परिवर्तनको चाहिँ आशाहरू केही जागेको अवस्था चाहिँ छ मूल्याङ्कन सिस्टममा।
अब मूल्याङ्कन सिस्टममा चाहिँ के आशावादी दृष्टिकोण त यहाँले देख्नुहुन्छ, तर जति हामीले नतिजा जुन किसिमको एउटा शैक्षिक उद्देश्य छ, अब्जेक्टिभ त्यो उद्देश्य राखिएको छ, राष्ट्रले त्यो एक किसिमको उद्देश्य राखिरहेको छ, स्नातक तहमा अथवा स्नातकोत्तर तहमा अथवा माध्यमिक तहमा जुन विद्यार्थीले उपलब्धि हासिल गर्नुपर्ने हो त्यो किसिमको उपलब्धि हासिल गरिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छैनौँ। व्यावहारिक धरातलबाट हेर्नुपर्दा, एक किसिमले भन्नुपर्दा सैद्धान्तिक धरातलमा टेकेर लेखिएका आधारलाई मात्रै हामीले के गरेको छ, मूल्याङ्कनको आधार अझै गर्ने परिपाटी बस्दै आइरहेको पाउँछौँ। एक्ज्याक्टली। अब यो इभ्यालुएसनको एज यु सेड, हजुरले भनेअनुसार दुईवटा चाहिँ डाइमेन्सन हुन्छ। एउटा चाहिँ थ्योरिटिकल हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ। थ्योरिटिकल चाहिँ एकदम स्टिरियोटिपिकल भयो। हिजोको पुस्ताले, हजुरबुवा पुस्ताले जे गर्दै आउनु भएको छ त्यही नै हिसाबले अगाडि आइरहेको चाहिँ अवस्था छ। इभन क्वेसनधरि कपी पेस्ट भएको हजुरले रिसेन्टली सुन्नुभयो, मिडियाहरूमा आइरहेको थियो। एउटा चाहिँ टुरिज्मसँग रिलेटेड कोर्सको प्रश्नपत्र चाहिँ इन्डियाको कुनै युनिभर्सिटीको आयो भन्ने थियो। हामी त्यहाँसम्म अल्छी छौँ अनि हामी कुरा गरिरहेछौँ 21st सेन्चुरी खत्रै हुनुपर्छ, विश्वव्यापीकरण हुनुपर्छ भनेर हामी यता नारा चाहिँ के दिइरहेछौँ, ग्लोबलाइजेसन, तपाईँको चाहिँ आइटी, भर्चुअल रियालिटी, तपाईँको हुँदाहुँदै अब यो एआईका कुरा गरिरहेछौँ। भइरहेछ के भने हामी असाध्यै ट्रेडिसनल भइरहेछौँ। त्यसले गर्दा प्र्याक्टिकल्ली चाहिँ हेर्ने हो भने सिद्धान्त त हेर्दा चाहिँ के देखिया छ भने रिटर्न कुरा एउटा छ, न्युजहरूमा सम्प्रेषण हुने कुरा एउटा छ, गभर्मेन्टले बनाएका पोलिसीहरू एउटा छ, ती चाहिँ सैद्धान्तिक कुरा भए, ती बेस भए। अब यसको प्रयोगको पाठहरू हेर्दा चाहिँ तपाईँको ठ्याक्कै के देखिन्छ भन्नु होला भने त्यो ट्रेनिङको अभावले गर्दा एकदमै पुरानो जेनेरेसनको मान्छेहरू, मैले उहाँहरूलाई रेस्पेक्ट गरिरहेको छु, यद्यपि विथ ड्यु रेस्पेक्ट म के भन्न चाहन्छु भने उहाँहरू परिमार्जन हुन नचाहनाले सरकारी सेक्टरमा हामी थाहै हो भन्ने छ, हामी पुरानो भन्ने छ। प्राइभेट सेक्टरमा के छ भने अब 8-10 वर्ष पढाइहाल्यो अन्त केही चाहिँ अपर्च्युनिटी नपाउन्जेल भन्ने टाइपको पनि छ। त्यसले गर्दा जुन सिस्टम लागू गर्न पर्ने हो त्यो सिस्टम लागू गर्न नसक्दा बच्चाहरूमा नैराश्यता जागेको छ। त्यो स्वरूप आज ब्रेन ड्रेन हामीले म्यासिभ फेस गर्नु पर्यो। अब त्यो पुस्ता विस्थापित गर्नु समस्याको समाधान हो अथवा त्यो पुरानो पुस्तालाई पनि हामीले समय सापेक्ष रूपमा ट्रेनिङ दिएर अगाडि लानु चाहिँ उपयुक्त हो? पुरानो पुस्तालाई डेफिनेटली हामीले ट्रेनिङ दिएर तपाईँको चाहिँ समय सापेक्ष उहाँहरूलाई रूपान्तरित गरेर ल्याउनै पर्छ। यसमा चाहिँ गभर्मेन्ट सेक्टरबाट बनाउने पोलिसीको बारेमा मैले चाहिँ बोलेर भएन। मेरो एज अ सुझाव चाहिँ के लाग्छ भने अवकाश हुन चाहनेलाई अवकाश गराउन पर्छ, बस्न चाहने एज हेरेर, उहाँहरूको रिसोर्स हेरेर, उहाँहरूको चाहिँ तपाईँको त्यो के छ इन्ट्रोस्पेक्सन के छ होइन, प्रिअकुपाई नलेजको आधारहरू के छ त्यसलाई हेरेर उहाँहरूलाई सम्मानजनक तरिकाले राख्नुपर्छ। प्राइभेट सेक्टरमा पनि असाध्यै एउटा राम्रो क्राइटेरियाहरू डेभलप गरेर मात्रै टिचर सेलेक्सन गर्नुपर्छ। टिचिङ चाहिँ एउटा नोबल प्रोफेसन, टफ प्रोफेसन, सम्मानित प्रोफेसन भएको कारणले गर्दा टिचर बन्ने चिजलाई चाहिँ असाध्यै ग्लोरिफाई गर्न मैले जरुरी देखाएको छु। यसमा मैले हजुरलाई एउटा सानो कुरा जोडेँ, 3 प्रकारले मान्छे टिचर बन्दो रहेछ। एउटा बाई द वे, एउटा द वे, एउटा अन द वे। अब यो अन द वे भने चाहिँ म टिचर बन्नेछु, ठिकै छ, पढाउँदै जाउँ, केही समयपछि म छोडेर बाहिरतिर जान सक्छु, वैकल्पिक टाइपका टिचरहरू, खेताला टाइपका टिचरहरू। तपाईँको चाहिँ बाई द वे भने ओहो म टिचर पो बनेछु, खाँडा टिचर बनिन्छ टाइपको मान्छेहरू पनि टिचिङमा आए। अनि अर्को चाहिँ द वे भन्ने छन्, द वे टाइपका टिचरहरू चाहिँ डेफिनेटली मैले पढाउनु पर्छ, मेरो जीवन भनेकै टिचिङ हो, आवश्यकता चाहिँ द वे एक्ज्याक्टली हो। यो द वे वाला टिचरहरू हामीले भित्राउन सक्नु पर्यो र टिचिङलाई यस्तो बनाउनु पर्यो कि व्हाट इज योर फर्स्ट करियर प्लान भन्दा चाहिँ हो आई वान्ट बी अ टिचर भन्ने चिज चाहिँ नेपालमा ल्याउन जरुरी छ। त्यो नभएसम्म ब्रेन ड्रेनलाई नै रोक्न सकिँदैन। शैक्षिक संस्था सबैभन्दा सबै चिजलाई रेगुलेट गर्ने संस्था, हजुरले विदेशमा हेर्नुभयो भने टिचर नबनिकन त्यो देशको प्रेसिडेन्ट बन्न नपाउने देशहरू, धेरै विकसित देशहरू छन्। फर्स्ट यु निड टु बी अ टिचर। तर यहाँ के छ भन्दा टिचर भन्दाखेरि चाहिँ जुन सम्मान पाउनुपर्ने हो, गुरुलाई जुन रेस्पेक्ट हुनुपर्ने हो, जुन फिनेन्सियली पनि उहाँहरूलाई इन्हान्स गर्नुपर्ने हो, त्यो चिज चाहिँ मैले भएको पाउँदिनँ। भनेपछि यो नेपालको परिदृश्य मात्रै हो अथवा अन्य देशमा पनि यस्तो अभ्यास देख्नुहुन्छ यहाँले? होइन सर, ग्लोबल्ली हामीले हेऱ्यौँ भने चाहिँ फर्स्ट तपाईँ प्रोफेसरको जति ठुलो डिग्निटी र रेस्पेक्ट कसैको पनि हुँदैन। प्रोफेसर भन्ने साथ त्यो देशको पोलिटिकल पार्टीले पनि उहाँको एडभाइस बिना केही पनि त्यहाँको पोलिसीहरू बन्दैन। तपाईँले हेर्नुभयो भने किन पोलिटिक्स डेभिएट भइरहेछ भन्दाखेरि नेपाल र तपाईँले बाहिर कम्पेयर गरेर हेर्नुभयो भने जस्तै शिक्षाको बारेमा त शिक्षा क्षेत्रमै काम गरेको मान्छेले रेगुलेट गर्नु पर्यो नि त। तर यहाँ त विश्वविद्यालय जस्ता प्राज्ञिक संस्था पनि राजनीतिज्ञहरूले सञ्चालित गर्नुभएको छ। उहाँहरूको प्रतिनिधित्व बिना, उहाँहरूको उपस्थिति बिना त्यहाँका गतिविधिहरू अगाडि बढ्नै सक्दैनन्। हाम्रो दुर्दशा नै त्यही हो सर।
हाम्रो दुर्भाग्य नै त्यही हो। यसले आज देशलाई 22औं शताब्दीमा जाने अथवा चाहिँ मिड 21st सेन्चुरीमा आज हामी जुन 21औं शताब्दीको यो समयमा दौडिरहँदा अरू देशले तपाईँको इभन छिमेकी राष्ट्रले चन्द्रयान चाहिँ तपाईँको प्रक्षेपण गरेर हेर्दै गर्दा हामीहरू आज चाहिँ एउटा विद्यार्थी पास फेल भएर एयरपोर्टमा चाहिँ विदेश जानेको लहरहरूदेखि लिएर बेरोजगारीको भिडदेखि लिएर आन्दोलनदेखि लिएर चक्काजामदेखि लिएर बन्ददेखि लिएर अरूले अन्य रिसर्च गर्दा हामी यस्तो कुरामा अल्झिरहेछौँ। आज पनि हजुरले एयरपोर्टमा गएर हेर्नुभयो भने युवाहरू 17-18 वर्षदेखि लिएर 30 वर्षसम्मको चाहिँ नयाँ देश बनाउन चाहिने पुस्ता। दुर्भाग्यको कुरा त यहाँ त विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू भन्दा बढी यहाँ विदेश पठाउने एजेन्सीहरू रहेछ। एक्ज्याक्टली यो सबै चिजको सर्कुलेसन मतलब यो सबै चिजको चाहिँ यसको सुपरभिजन गर्ने निकाय कमजोर भएर राज्यको पोलिसी कमजोर भएर चाहिँ धेरै कुराहरू हामीलाई घाटा परिरहेछ। देश अझ तपाईँको अस्थिरतातर्फ गइरहेछ। मैले बुझेअनुसार मैले केही आर्टिकलहरूमा पढेअनुसार कुनै देशलाई बिगार्नु छ कमजोर बनाउनु छ भने त्यो देशको शिक्षा प्रणालीलाई फ्लक्चुएट गराउने रहेछ। अहिले नेपालमा त्यही देखिन्छ हजुरको हरेक सेक्टरमा सेटिस्फ्याक्सन भएर स्मुथली चलेको देखिँदैन। त्यसले गर्दा हजुरले सोधेको प्रश्नमा चाहिँ म आएँ विश्व बजार र नेपाललाई कम्पेयर गर्ने हो भने शैक्षिक जगतमा मेहनत होला कुनै सेक्टरमा कुनै सेक्टरको विद्यार्थीहरूको मेहनत गर्ने चरित्र पनि होला प्राध्यापकहरू पनि असाध्यै लाग्नु भए पनि होला ती चाहिँ एक्सेप्सनल केस भए। बट इन जनरल हेर्ने हो भने आज विश्व बजारले जुन खालको परिणाममुखी शिक्षा दिइरहेछ त्यसको अपेक्षा गरिरहेछ हाम्रो देशले त गर्न सकेको छैन। जस्तै तपाईँलाई मैले भन्छु तपाईँलाई नै मैले सोध्छु कतिजना मान्छेले चाहिँ तपाईँको एउटा चाहिँ एप्सहरू बनाए त नेपालमा कतिजना मान्छेले चाहिँ केही प्रक्षेपणको प्लान गरिरहेछन् त भन्दा त आज त देखिन्न नि। केही मेडिकल सेक्टरमा बाहेक अन्य सेक्टरमा त के भइरहेछ त इन्भेन्सन खोइ त इनोभेसन त्यो त देखिन्न। एउटा सामान्य पठा हो सबै चाहिँ आम जनसमुदायले चाहिँ बुझ्ने कुरा मैले भन्दै सामान्य पठा एउटा बङ्गलादेशको एकजना साथीले बनाएर नेपालमा ल्याएर पर्सेन्टेज बेसमा चलिरहेछ। त्यति कन्सेप्ट नै आएन नि त हाम्रो। म्हणजे हाम्रो एजुकेसनले हामीलाई हाउ टु पास हाउ टु अचिभ मार्कसिट देन हाउ टु अप्लाई हाउ टु गो एब्रोड एउटा 90%लाई 10%लाई चाहिँ मैले केही गर्नुपर्छ भन्ने सेन्स अफ पेट्रियोटिजम सेन्स अफ नेसनलिजम पनि केही हदमा चाहिँ देखिन्छ हजुरको। के छ अब यो समग्र समस्याहरूको निकास के होला त? अब यसमा चाहिँ पर्सनल्ली मैले भन्ने कुरा त एज अ एउटा सजेसनको हिसाबले नै हो। मलाई के लाग्छ भने जुन गभर्मेन्ट बडी शिक्षा मन्त्रालय को हातमा ठुलो एउटा जिम्मेवारी छ ठुलो कर्तव्य छ ठुलो नैतिकता छ। उहाँले त्यो कुरालाई बिर्सिन पाउनुहुन्न। त्यो भनेको मेरो विचारमा शिक्षा मन्त्री कुनै पनि पोलिटिकल पार्टीबाट आउँदै गर्दा पनि पोलिटिक्सको चाहिँ एउटा आन्दोलन गरेको भरमा पोलिटिक्सको कुनै लिगेसी भिरेको भरमा मात्रै आउन हुँदैन। उहाँ चाहिँ शिक्षा क्षेत्रमै काम गरेर आएको मान्छे शिक्षा मन्त्री हुनुपर्छ। जो मान्छेले सिलेबसै पढाएको छैन जो मान्छेले करिकुलम नै बुझेको छैन जो मान्छेले तपाईँको ओभरअल एजुकेसन पोलिसी नै बुझेको छैन जो मान्छेले कम्पिटिटिभ मार्केट नै बुझेको छैन जो मान्छेले चाहिँ न्यू जेनेरेसनको इसेन्स र त्यो भाव नै बुझेको छैन त्यो मान्छेले के पोलिसी रेगुलेट गर्छ? आज तपाईँको एउटा इक्जाम दिएको 1-1.5 वर्ष पनि रिजल्ट आउँदैन। एउटा मान्छे हेर्दै बुढो हुन्छ। 25 इयर्समा मास्टर सक्नुपर्छ नर्मल्ली मेरो क्यालकुलेसनमा मैले मोटामोटी भने। तर आज नेपालमा 27-28 वर्षमा नि एउटा मान्छेले डिग्री सक्न गाह्रो हुने अवस्था छ। कहिले 5 इयर्स ब्याचलर भनेको छ कहिले 4 इयर्स भनेको छ कहिले 3 इयर्स भनेको छ। फेरि विरोधाभास आइरहेको छ यो 3 इयर्स र 4 इयर्समा चाहिँ यसको कारक तत्त्व चाहिँ के होला त? अहिले ब्याचलर लेभलमा पनि यो किसिमको अहिले दुविधा आइरहेको छ। मलाई लाग्छ जुन +2 को एउटा कोर्स चेन्ज भयो हजुरले पनि हेर्नुभयो इङ्ग्लिस नेपाली सोसल जस्ता कुराहरू विभिन्न चेन्ज भएर आए। इङ्ग्लिसको बुक पहिला एउटा बुक पढाइ हुन्थ्यो पछि फेरि यो फिनल्यान्ड गभर्मेन्टको स्पोन्सरमा फन्डिङमा अर्को बुक चाहिँ तपाईँको अहिले फेरि पढाइ भइरहेछ। त्यहाँनिर कतिपय चिजहरू हेर्दा आइएल्सकै ठ्याक्कै राइटिङको टास्क 1मा जे पढाइ हुन्छ त्यहाँनिर कपी पेस्ट गरेर त्यो प्रश्न त्यहाँ हालिएको छ। यसले के जनाउँछ भन्नुहोला भने कता कता विदेशी इन्फ्लुएन्स भएर बच्चालाई चाहिँ माटो सुहाउँदो एजुकेसन भन्दा पनि बाहिरको नाममा ग्लोबलाइजेसनको नाममा चाहिँ थोरै डाइभर्ट गर्ने टाइपको शिक्षा त्यस्तो देखिन्छ एउटा हजुरको। अनि हजुरले चाहिँ जहाँनिर मलाई प्रश्न सोध्नुभयो जुन 4 वर्षको कुरा 3 वर्षको कुरा 5 वर्षको कुरा यो चाहिँ कन्ट्राडिक्टरी छ भन्ने कुरा चाहिँ उहाँहरूले एक्सपेरिमेन्ट गर्नुभयो बाहिर। अनि त्यो चिज नेपालमा ल्याउँदा के नै हुन्छ भन्ने उहाँहरूलाई लाग्यो। अनि कहिले 4 वर्ष बनाइदिनु भयो अनि फेरि होइन भन्ने फेरि एज धेरै गयो टाइम धेरै गयो बच्चा धेरै होल्ड भयो भन्ने के बुझ्नु भयो फेरि 3 वर्ष बनाइदिनु भयो। यसमा कुनै लजिक देखिएन। यसरी एजुकेसन हुँदैन। प्राय युनिभर्सिटीले हजुरले बाहिर जानुभयो बाहिरतिर बुझ्नुभयो भने
इन्टरनेसनल्ली रेकग्नाइज युनिभर्सिटीले ब्याचलर भनेको तपाईँको चाहिँ ग्रेजुएट प्रोग्रामहरू 4 वर्ष नै हो हजुरको, 2 वर्ष 1 वर्ष 3 वर्ष मन लाग्ने हुँदैन। त्यही भएर नेपालको ब्याचलरलाई कतिपयले सिधै मास्टरमा एडमिसन नदिने, नेपालको मास्टरलाई सिधै पिएचडीमा एडमिसन नदिने पनि छ। तर नर्मल्ली विदेशमा मास्टर गर्नेले सिधै पिएचडीमा एडमिसन पाउँछ भनेपछि हाम्रो त्यो भित्र कन्टेन्ट पुगेको छैन, इयर पुगेको छ, कन्टेन्ट पुगेको छैन। यो कुराको लेखाजोखा शिक्षा मन्त्रालयले विज्ञहरूलाई हायर गरेर एकदमै निष्पक्षसँग देशलाई माया गरेर देशको माटो समाएर यो देशको एजुकेसनलाई चेन्ज नगरिकन यो बेरोजगारी, यो अहिलेको समस्या, अहिले युवाहरूमा फ्रस्ट्रेसन जुन खालको एउटा रोग जस्तो देखिया छ, एडिक्सनहरू देखिया छ, तपाईँ आन्दोलनहरू दिनदिनै भइरहेछ, माइती घरमा एक दिन पनि खाली हुँदैन त्यो बाटो हिँड्दा। यी सबै चिजलाई उहाँहरूले सम्झेर अब लेट्स कमेन्स, लेट्स इम्बार्क भनेर एउटा नयाँ पोलिसी बनाएर आउनुभयो भने मलाई लाग्छ केही चेन्जेस चाहिँ फेरि हुन बेर पनि लाग्दैन, किनकि हामीसँग रिसोर्सेसहरू अब गाह्रो पनि छैन। हस्, आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद माधवजी। शिक्षा एउटा महत्त्वपूर्ण पाटो हो। शिक्षा बिना व्यक्ति कहिले पनि पूर्ण हुन सक्दैन। शिक्षाले नै व्यक्तिलाई एउटा विश्व समुदायमा प्रतिस्पर्धा गर्न सक्षम बनाउँछ। हामीले यी विविध विषयसँग सम्बन्धित रहेर निजी संस्थाहरू, सरकारी सङ्घ संस्थाहरू र शिक्षालाई एउटा निश्चित बिन्दुमा पुर्याउनु पर्छ है भनेर अगाडि बढिरहेका संस्थाको नेतृत्वदायी तहमा रहेका व्यक्तित्वहरूलाई अथवा प्राज्ञिकजनहरूलाई हामीले कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षासँग सम्बद्ध रहेर मोर्गन कलेजको शैक्षिक गतिविधिलाई हेर्नुहुने शैक्षिक संयोजक र स्कुल अफ डेमोक्रेसीसँग पनि आफू आबद्ध रहनुभएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने विशिष्ट व्यक्तित्व प्राज्ञिकजन जो किरण भट्ट हामीमाझ हुनुहुन्थ्यो। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित कार्यक्रम शिक्षालय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।